जरूरी सूचना यही आउँदो 2077 सेकेन्ड सेमिफाइनल गेम हुँदैछ। अन्नपूर्ण गाउँपालिका यतापट्टिको लुम्लेमा मिया सानमिया काठमाडौँ र उतापट्टिको चाहिँ मनाङ मर्स्याङ्दी र मनाङ मर्स्याङ्दीको टिमबाट सांसद राजीव गुरुङ 2 नम्बर जर्सी लगाएर मैदानमा उत्रिनु भएको छ। अहिले वार्म अफ टाइम हो है। हामीलाई मौसमले च्यालेन्ज गरिसकेको छ, त्यसर्थ दोस्रो सेमिफाइनल खेल्नुहुने दुवैतर्फका खेलाडीहरूलाई लाइनअपमा आइदिन अनुरोध गर्न चाहन्छौँ। 2 नम्बर है। लाइनअपमा अगाडि आइदिन अनुरोध गर्न चाहन्छौँ। यो खेल दोस्रो सेमिफाइनल काठमाडौँको सान मिया सान भर्सेस मनाङ मर्स्याङ्दी। लाइनमा आइदिन छिटोभन्दा छिटो। अहिले मौसमले प्रतिकूल मौसमको कारण पानी पर्यो भने हामी सबैलाई फेरि यो असहज परिस्थिति सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि छिटो लाइनबद्ध आइदिनु होला। र आजको अन्तिम सेमिफाइनलमा खेलाडी परिचय तथा अफिसियललाई बल हस्तान्तरण गरेर खेल उद्घाटन गर्न यो प्रतियोगिताको प्रमुख अतिथि धर्मपुरम ठकलीज्यू लगायत यहाँ मञ्चमा आसन विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मनाङ मर्स्याङ्दी एकान्त क्लबको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। राजीव गुरुङ जर्सी नम्बर 2, कर्म छिरिङ गुरुङ जर्सी नम्बर 7 टिम क्याप्टेन, कान्छ घले जर्सी नम्बर 6, रमेश कुमार बस्नेत जर्सी नम्बर 11, मिनबहादुर बस्नेत गोलकिपर जर्सी नम्बर 1, विष्णुबहादुर सुनवार जर्सी नम्बर 15, जङ्गबहादुर धिमाल जर्सी नम्बर 8, सुमन श्रेष्ठ जर्सी नम्बर 14, राजीव नेपाली जर्सी नम्बर 10, सोनाम गुरुङ जर्सी नम्बर 5, शरद गुरुङ जर्सी नम्बर 9, राजु गुरुङ जर्सी नम्बर 3। टिम प्रशिक्षकमा हुनुहुन्छ बब्लु रञ्जित भने, टिम व्यवस्थापकमा हुनुहुन्छ एन्फा केन्द्रीय सदस्य विजय घले। यताको नामै भन्दिएन त। हो कति मजाले उफ्रेछ। Aibos Mia San Mia FC Bayern Munich fan club
काठमाडौँका खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। नवीन पाण्डे जर्सी नम्बर 9, हरिकृष्ण महर्जन जर्सी नम्बर 7, रुचन मानसिंह जर्सी नम्बर 4, श्री हरि श्रेष्ठ जर्सी नम्बर 2, सुबिन साक्य जर्सी नम्बर 13, सञ्जीव खड्की जर्सी नम्बर 1, कल्याण खड्की जर्सी नम्बर 12, धनवीर चौधरी जर्सी नम्बर 15, नवीन न्यौपाने जर्सी नम्बर 11, सुन्दर गुरुङ जर्सी नम्बर 3, राजेश खड्की जर्सी नम्बर 8 र टाँसी छिरिङ जर्सी नम्बर 14 र टिम प्रशिक्षकमा हुनुहुन्छ सौर्य श्रेष्ठ भने टिम व्यवस्थापकमा हुनुहुन्छ आशिष अधिकारी।
对，第一次。दराजमा छ है त्यो माउन्टेन, त्यो माउन्ट 480 है कति लेखेको छ।
त्यही हो कि ज्यान ठुलो छ स्पिड आउँदाखेरि अनि अरू गाह्रो हुन्छ मान्छे भए ठहरै डोरी पनि नजिक भयो हो त्यो हिसाबले यो बुढोहरूको ठोकिन्न त नि अहिले पुरै यता आएको हो धेरै नै साकेले खेलेको पोर के परार रे यहाँ थाहा छ भाइ पोर होइन पोर हिरोले खेल्यो अहिले सांसदले खेल्यो होइन पोर अभिनेताले अहिले नेताले यही उसले जित्यो नि त टी वर्ग ललितपुरले Oi. दस नम्बर स्ट्राइकर हो नि यता आएर बसेछ बल फरेको भने ज्याममा हान्ने भनेर बल बिसाउन पाइहाल्यो Oi.
गोल कसैले गरेको छैन होइन अब पहिलो हाफ पनि सकिनै थाल्यो पोस्ट चार्जै छैन खोइ अघि त लामो खेला यार अहिलेको गेममा चाहिँ मजा आएन होइन जस्तो मजा छैन वही भयो विनर वही हुने भयो त्यस्तै लाग्यो खेल्न आउने भने त्यो जङ्गलको आगो त माथि घरसम्म पुग्यो त हो कुन गाउँ भन्छ त त्यो अरमलाको लेक होला नि भयङ्कर गएकै आगो त हो 10 नम्बरले हो के अरे ऊ यहाँ फेरि अफ साइड केही हुँदैन फेरि जहाँ कुर्न नि बस पाइन्छ किपरकै छेउमा गएर नि बस्न पाइन्छ कर्नर मनाङ्गे दाइ यता नाइ गोल होला जस्तो छैन खोइ बोलाउनु पर्यो सांसदज्यूले गोल हान्नुहुन्छ कि मिडियामा आइराख्यो होला है लाइभ दिँदाखेरि गर्दाखेरि लाग्छ डिफेन्समै अब चाहिँ सांसद बसेपछि त कहाँ छिर्छ गोल ऊ त बलै जाँदैन मनाङ्गे दाइले छोजी त बल उड्यो क्या पोखराको माटेपानी गुम्बाको नामै मनाङ्गे गुम्बा हो दाइ काम नभए फुटबल हेर्न आइदा भन्नु न किपर छैन यहाँ भने सबै प्योर भेटरान छ त एउटा दुईवटा केटाहरू त भर्खरको थियो यार ठिक छ नि यो ठाउँ होइन एकहोरताले खिच्न पाउँछ कि ओइ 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 गोल वही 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 वही
आइज न मादर चाहिँ त नि त दिन्छन् क्या मनाएको दाइले दिन्छ होइन भनेको वार्निङ दियो मलाई मनाएको दाइलाई किनजना मादरको वार्निङ दियो दाइले एक दुई गाली त दिन पाउनु पर्यो त्यो मिडियामा कसरी आउने हो यो भिडियो आउँछ हाम्रो त जे छ त्यही आउँछ कि हो कुन च्यानल हो हजुर समय नेपाल यहीँ गयो मालेपाटन ठोक्यो 10 नम्बरको भेसला आसी त हान्नुपर्छ नि यार हानु म्याराडोना गोल बसाली यता आछ क्या जस अहिलेको अनुहारहरू चाहिँ एकदम रियल भेटरान छ क्या होइन गोल बसाली यता आएर गोल भने क्या कमान 10 नम्बरले भेट्टायो कि ठोक्यो बाहिर यही थोरै मिसा भगवान थापा भन्ने ए त्यो त पहिलोको सोच हो हेडलाइन सहित आउँछ होला भरे पार्दैको कि हानेको खोरे दाइले कता हानेको त हाने फेरि एकचोटि मादर चाहिँ भन्नु नि दाइले नथर्कै न अहिले जङ्गेसी अहिले तात्तिन्छ पेनाल्टी जाला जस्तो हालत गर्न लाग्यो त्यही त नि होइन यो होइन 20 मिनटको हो कि कतिको टाइम 20 त भइसक्यो पलायो जोगा भाइ हदै यता ओ दाइ जोगा भाइ हजुर यसै जोगा भाइ गर्न पनि हो यो जोगाइ पो भ्याउनु भयो त्यो म छेक्दिन त नि हजुर सम्पत्ति त नाश गर्नु मनाएको दाइले हानेको भयो होला क्यामेरा उठ्छ फेरि होइन यो 25 मिनट हो कि 20 मिनटको हो 20 त कटिसक्यो दाइ हजुर 20 त कटिसक्यो 25-30 को सेमी फाइनल हो अलि लामो होला फाइनल भएको हुनाले के अरे सेमी फाइनल भएको लामो गरेर हुन्छ कि भोलि त फुलै गराउँछ होला यो त गरौँ न ल अस्ति पनि हाफ खेलाइदियो है यही समस्याहरू उमेर गएकोलाई फल त छैन नि होइन हान्दैछ उठेर हान्ने ओइ एम्बुलेन्स ए भाइ तिमी किन सुतेको उठ भन्न आउँछ नि त छिस आराम त ठिक हुन्छ ओ हल्ला नगर यहाँसम्म आएछ आवाज अहिले लोटेको पनि उयो यो भित्र आएको होइन बाहिर निस्केछ बिचरा कहाँ चैट हुने ओ हल्लाइदियो ले हल्लाइदियो हल्लाइदियो म
हल्लन चोकबाट आएको फेरि म यो हरिचोकबाट आएको हात गेम मजा नआएको एकदम झगडा भन्छ 30 मिनट गयो यो गेम ठोक ठोक स्टेजतिर लट हुने भयो क्या केटाहरूले अनि यो आगो त दुईतिर त खोप्दन के छ त्यहाँ यसो क्यामेरा फर्काइदिएर हालिदिनुहोस् जुम गरेर म यहाँ बाटोबाट हेर्दैछु आगो लागो त मात्र लगाएको दुई साइड त आइज नि हाना या गोरे दाइ बाहिरको हावातिर हानेले हावा लाएर बल उडायो क्या दाइ न त त्यो गोल हान्ने बल हो नि कमालले पुगेर होला ए हेर्छ छोएर गोल हान्ने डरा खान्छ केटाहरू गोल हान्ने डरायो त ल 14 नम्बरले लान्छ कि ल ल ल अझै हानेछ नि के गराएको अहिले भइरहेको खेलमा पहिलो मध्यान्तरको अतिरिक्त समय 1 मिनेट थप गरिएको छ 30 मिनटको रहेछ गेम हिजो अस्ति 20 मिनट थियो मनाङ्गे दाले के गर्नुहुन्छ कि ल गोलै हुनु पर्थ्यो गोल पोस्ट अलि टाढा परेछ कि ल ल ल ल ल पाक्नु दाइले हान्छ ढोका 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 छो छो टाउको नभेट्यो नि हातले कहाँ हातले भेट्यो त स्योर उल्टो गोल हुन्थ्यो नि ह्यान्ड हुन्थ्यो छोइ होइन छोइए छ कि के हान्ने नि अब रेफ्रीको देख्दैन छोड्दा छोड्दा दाइले छोड्यो नि केही क्यामेरा उसमा भएर दीपक दाइले हानेपछि सिधै गोल हो भनेको के खोइ ल बल उडो गोलै भयो ल 1 मिनट थप्दा पनि एउटा पनि गोल भएन है फर्स्ट हाफमा एकतिर त हाने जम्मा चार्ज काँडो उसले राम्रो देखिन्छ जस्तो चार्ज एकतिर हाने होस् चेन्ज भयो त दाइ दिन्छ समय नेपाल हुन्छ म त हाम्रो मनाङ्गे दाइ नजिकै आउनु ट्याक्कै राइट साइडबाट खेल्यो क्या किन टाइम लागेको हो गेम स्टार्ट हो ल सुरुमा गोल हान्ने हो यिनीहरू फेरि अर्जेन्टिनाको फ्यान हो क्या मनाङ चाहिँ जहिले पनि यो अर्जेन्टिनाको ड्रेस लाउँछ मजाले हुटिङ गरेर होइ उहाँ त गोल फ्रम भन्ने गोल हुन्छ त हुटिङै छैन
क्याप्टेन होइन उड्यो बल हावामा आयो बल यता गोलै हानेन यार कोच चाहँदै छैन गोल भयो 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 भन्दाखेरि नभए पो मैले पेनाल्टीमा जाला जस्तो छ गेम त बाहिर हाने भनेको बाहिर गयो बाहिरतिर हान्दिल्यो मारोजी Siapa? के भने हन बल त पोसिङ है के भने कहाँ सुन्छ गाली गर्ने स्टाइल नै फरक हुँदो रहेछ हौ उमेश क्या मजाले हाने थियो यार नाइस शॉट यार आउट भएर पो त 1 इन्चीले या त फाइट भइसक्यो दाजु कहाँ गोलकिपर आएर एक इंच तल हानिदिएको भए गेमै अर्कै हुन्छ नम्बर दाइ थियो वहीँ हो दाइ त मोजा र उस अर्कै लाग्छ क्या कालो कालो लाग्छ क्या चिन्ने तरिका अरूको सेतो मोजा छ निगाड लगाएको छ क्या दाइ त अहिले त पुरै पोस्टमै सिधै आज स्कोर हान्छ होइन आज दिन्छ आज स्कोर दिन्छ आज चार्ज हुन्छ चार्ज कस्तो उल्टो भयो किपर शाबाश यता थियो हेडिङ थियो पो खुट्टा दाइले यता छोडिदिएका त मजाले बल यता मान्छे देखेर नि डराएर आएर ओके अहिले त बल त यता होइन
हरियान हरि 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 हे हरि उता ड्याममा हान्छ यता आउँछ हरि भन्ने कति नम्बर रहेछ नि सानमियाले पेले त अहिले त फेरि आठ नम्बर यो हरि अनि 15 नम्बर गोलकिपरको पुस्ता भन्ने 11 नम्बरको भएको भए फेरि 11जना प्लेयर भएको भए त्यहाँ जानै पाउँथेन क्या यसमा पाउँदो रहेछ क्या ढुकेर बस्न पाइन्छ घोडाले हाने जस्तो हान्छ यार कमान कमान दामी छ दामी दामी ला जा क्षति बजाल धकल्यो फल लिएन त धकलेको ए फल होइन गोल भइदियो मात्र हुन्थ्यो भने चाहिँ रेफ्रीले ल गोल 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 यो किपरलाई मान्नै पर्छ साइक्लिङ हाने थिएन पहिला यो किपरलाई मान्नु पर्छ ल ढलेर सुटे सुटे गरेर गोल हानी के भयो कता उसले डान्स देखाइदियो थियो हेरे हेरे बनाइदियो बाहिर गयो गोल हुन्थ्यो क्याप्टेन साहब हो दाइ कसले गोल हान्छ भनिदिनुहोस् त फेरि खेलाडीले भन्नुलाई हाम्रो दाइ तगडा र 15,000 लयो भन्नु 7 नम्बर कमान
एकदिन घचा गरेको थियो फेरि अहिले त गरेन त यार मजा भयो यार यता गोल हानेको हाने गर्ला जस्तो ठोक ठोक त्यत्रो धगालेर पल्टाउँदा नि फल ल्याएन अघि यार अब के हुन्छ अघि घाइते खेलाडी आएको नि होइन आउने जाने गरिरहेको छ धेरैचोटि मजाले घुचाडे खायो नि त कमान पेनाल्टी त हान्छ सियोरै हो 10 मिनट गयो के अरे त्यसलाई किन बाहिर पठाइदियो फ्री किक हान्दे सिधै पोस्टमा हान्दे माटो नि यार हान्न त हानेकै हो नि टाउको त झिनिन्न भयो होला है पोस्टमा पनि तल भएको थियो क्या हान्ने थियो निकै जोरले हान्ने थियो पहिले त त्यहीँबाट गोल गरिदिन्छ यार सिम्पल छ नि दुईटा कालो घोडामा अनि पन्जा लाग्छ कसैले लाग्दैन ल गोल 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 14 नम्बर दर्शन दामी छ बाबा झिनिन्नै पारिदियो यहाँ त भुडी थापेन हुँदो रहेछ क्या सबका भुडी ठुल्ठुला भुडीले हान्दिनु हुँदो रहेछ ओ भाइ नचल न के भयो भित्र गएर आउनु पहेँलो काट देखायो के अरे सानमियालाई धेरै छिटो हुनेपट्टि ठोक्किन बाँध्ने मुख हान्दै हान्दै आमाले हान्दै अनि त हान्दैन रगत चाहिँ आएन होइन नसक्नु ओहो पानी झर्न मात्रै बाँकी छ झर्दा जस्तै छ रोक्दैन के अरे पानी परे पनि खेल त रोक्नै भन्यो नि गोल गरे मौसाले च्यालेन्ज गरेछ कति मिनट गर्दा तपाईँको 30 मिनट हान्दो रहेछ के अरे कति भयो खोइ देख्दैन 14 मिनट भयो क्या
मिनट भयो टाइम त छ ल डरो गोल हान्नलाई त 14 मिनट 15 मिनट छ अझै ल कर्नरले के गर्छ कि सानो पोस्टमा कर्नरले कामै नगर्दो रहेछ कि सानो छ जम्मै गजाङ पोस्ट नै सानो छ नि त अर्कोमा त स्वयं आएर छिर्छ नि केही हुन्न यो पोस्टमा यस्तो एक कुरा भाग भाइ अगाडि काले भनेको साले भनेको अहिले त देखायो के किपरले कमाल है देखायो क्या न त 2-3 मिस हुन्छ किपरले त्यही चान्स नि पाएन बिचरा अहिले त भेलेछ त यिनीहरूले यार एकदमै त्यो गोलबस्तिर सजिलो हुँदो रहेछ जान्ने दुईचोटि किपरले बल समात्यो अहिले त फर्काउनु लाग्यो क्याप्टेन हुन्छ नेक्स्ट आलु चिप्स केही ल्याएको र तिमीले दन्ने गोल हो पनि बल हुन्छ अहिले अन्त नआउनेको हो 14 नम्बर ठोको 10 किपरले दुईचोटि बल समात्यो अहिले त पुरा क्याप्टेन नै बनिसक्यो गोल खाना लाउँदाको पीडा थाहा नि किपरलाई एक्लै लगाएर बिचरा उसले त बल छुने नि
गोलकिपर सामने छ हाइटमा मुन्टे ल्याउनु ले जा अगाडि ले जा ताली रहेको गोल गर्नु है गोल गर्नु हुन त पेनाल्टी हुनुपर्छ अब अलिकति मिस भयो बुढो भसी त्यस्तै हो दाइ एकतिर लाउने अब त्यसलाई हुन्छ सोच एकतिर गरे गालानी गोल बुझ्दै सिरियामा कोच्ने सानो रहेछ नत्र गोलै हो क्या 9 नम्बर की चाहिँ तगडा लाग्यो उमेर पनि अब त सबै खेमे पऱ्यो नि यहाँ अब त भुँडिया अलिअलि भर्नु हुन्छ नत्र मिनट ल अब 9 मिनट बाँकी 9 मिनट एक गोल हुन्छ ल त्यसले खुट्टा यस्तो बटान गर्गले गरे कमान क्याप्टेन कमान गो इनसाइड हामीले जुन चल्न लाग्यो अब खुट्टा चुन्न होला भाइ दे गोल गर भाइ हो मनाङका खेलाडी साथीहरू टिम कोच टिम प्रशिक्षक यो ट्रिपल लाइन भन्दा अलिकति पछाडि हटिनु होला पछाडि हाल्नु एउटा शुभचिन्तकहरू गोल हुने भएर अब अहिले भइरहेको खेलमा अतिरिक्त समय 1 मिनेट थप गरिएको छ के हो अहिले फेरि 23 मिनट 20 मिनटकै रहेछ खेल त 30 कै हो ए अघि मेरो ब्रेक भयो लास्ट दाइ ल यो फाइनल हो हामीले खोजेको नि पेनाल्टी हो दर्शकले खोजेको नि त्यही हो तर यता किपरलाई चाहिँ कोच बनाउनु पर्ने भयो बिस्तारै गुल्टाइदिएला
अहिले टाटेछ फेरि अहिले पेनाल्टी सुटआउटमा आफै तातिने गर्छ अनि थाहा हुन्छ धन खुट्टामा पर्छ खुट्टा नलाओ केटा हल्लाउचोक लानुपर्ने भयो लास्टै हल्ला 30 सेकेन्ड बाँकी घन्टी बज्यो पेनाल्टीमै गयो यार खोजेकै यही हो नि दाइ पेनाल्टी तिमीहरू बसेको कुर्सी पनि लिएर आउँदा हो मनाङ्गे दाइ आगे आउनु भन नि ठिकै होइन पेनाल्टी सुटआउटको लागि अब खेलाडीहरू तयार रहेका छन् मनाङको तर्फबाट जर्सी नम्बर 10, 14, 11, 8, 7 त्यसको अगाडि त बच्चै रहेछ त किप्पर अब केही हुन्छ कि जस्तो छ त ल है अघि बरु है हामीलाई चाहिएन कि बरु भाले त उडाउँछ नि माथि एउटा हान्छ गोल क्याप्टेन रहेछ यार अनि किपर राम्रो छ क्या मनाङको होइन मनाङको किपर बेस्ट प्लेयरै दिनुपर्छ पाइहाल्यो नि अब को आयो 7 नम्बर क्याप्टेनै हो तासी गल्यो भनेको होइन जर्सी नम्बर 7 ल ल ल ल ल सियर गोल हैन त यो हाम्रै सियर हुनुपर्छ ल हेर मै त ल सियर तेरीको यार सममै पोस्ट लाग्यो अतरै पोस्ट लाग्यो नि ल ऊ बल्ल पक्का मजा भेट्न आयो क्या मजा जान्छ ल हेर यो स्योर हान्छ घोडीले दिन्न होला दाइ ताल लगा भाइयो कम ऑन गोल नो गोल आउट सही थैंक यू गुड शॉट 8 नम्बरले गोल हानेका छन् ल 11 नम्बर आयो मनाङको तर्फबाट 11 नम्बर गोल हान्न पर्छ 11 नम्बर होइन 11 नम्बर 14 हो 11 त अघि पल्टिएको छ 14 नम्बर ल 2-1 भयो होइन अहिलेसम्म 1-0 ए 1-0 हो 1-0 भयो छ नि त छेक्छ क्या यार ढिलो नगर न गोल छेक्छ क्या भनेको नि ल अब गोरे दाइ आयो उसले हान्नै परेन होइन उसले हान्यो भने होइन ऊ त राम्रो खेलाडी हो हेरौँ है त ल अब यो नतिजा दिने खेल ल ल ल तेरेको अभागी रहेछ गोल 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 ल मनाङको टोलीले हार्यो नि त दाइ मनाङ माइकिङै गरेन क्या त्यो पुरेको आजको अन्तिम सेमिफाइनलमा अत्यन्तै प्रतिस्पर्धात्मक खेल भएको थियो
मनङ मर्सान्ती हेड्रास आइबोस बिया साम्या दुवैतर्फ निर्धारित समयमा खेल बराबरीमा समापन भएको थियो। ओके बधाई हो, थ्याङ्क यू।